लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयादेश संवर्धमानो नाभि नाली करिंखन मधुकर पटली दत्त हस्तावलंब अस्माकं संपदो घान विरल तुलसी धाम संजात भूमा कालिंदी कांतिहारी कलयतु बपुषा कालीमा कैट भारे। भगवान श्री लक्ष्मी नारायण का असीम अनुकंपा आज हामी यो श्रीमद् भागवत को नित्य चिंतन चर्चा गरिरहेका छौं। हिजो हामीले श्रीमद् भागवत को प्रथम स्कंद को 10औं र 11औं अध्याय श्रवण गर्यौं, जहाँ हस्तिनापुरबाट भगवान श्रीकृष्णलाई विदा गरिएको प्रसंग, साथमा 11औं अध्यायमा गएर द्वारकामा प्रभु भगवान श्रीकृष्णलाई कसरी स्वागत भयो भन्ने प्रसंग सुन्यौं भने आज गएर हामी राजा परीक्षितको जन्मको प्रसंग श्रवण गर्नेछौं। परीक्षित महाराजको जन्मको विषयमा 88,000 शौनकादि ऋषिहरूमध्ये अग्र स्थानमा अग्र पंक्तिमा रहनुहुने शौनकजी महाराजले सोध्नुहुन्छ सुतजी महाराजलाई, अस्वस्थाम्नोपसृष्टेन ब्रह्मशीर्षेणेरु तेजसा उत्तराय हतो गर्वम ईशेना जीवितः पुनः। हे प्रभु, त्यो ब्रह्मास्त्र द्वारा रक्षा गरिनु भएको, भगवान श्रीकृष्ण द्वारा रक्षा गरिनु भएका ती राजा परीक्षितको प्रसंग म सुन्न चाहन्छु। भगवानले पुनर्जीवित गराउनु भयो त्यस्ता परीक्षित राजाको। तस्य जन्म महाबुद्धे कर्माणि च महात्मना निधनं च तथैवासीत् सप्रेत्य गतवान् यथा। तस्य जन्म, तस्य परीक्षित राजाको जन्मका बारेमा यस्तै गरी उहाँका अत्यन्त अद्भुत कर्महरू भए अरे। ती अद्भुत कर्मका विषयमा मलाई सुन्ने इच्छा छ, मलाई बताइ बक्सियोस्। यस्तै गरी उहाँको निधन, उहाँको वैकुण्ठ गमन, शरीर त्यागको विषय पनि मैले सुनेको थिएँ, अत्यन्त अद्भुत छ अरे। यो पनि मलाई सुन्ने इच्छा छ, मलाई सुनाइ बक्सियोस्। उहाँले कस्ता कस्ता कर्महरू गर्नुभयो यो संसारमा आएर, यी सारा प्रसंग हजुरले हामीलाई सुनाइ बक्सियोस् भनेर राजा 88,000 शौनकादि ऋषिले सुतजी महाराजका छाम्नेमा सोध्नुहुन्छ। उहाँहरूको प्रश्न सुनेर सुतदेव स्वामी भन्नुहुन्छ, सुतजी भन्नुहुन्छ, अपिप्पल धर्मराज पितृवद रञ्जयन् प्रजा निष्प्रिय सर्वकामेभ्य कृष्ण पादाब्ज सेवया। अब धर्मराज युधिष्ठिर महाराज राज्य गरेर बस्नु भएको छ, अत्यन्त निष्प्रिय हुनु भएको छ। धर्मराज युधिष्ठिरले आफ्ना प्रजाहरूलाई प्रसन्न गराउनु भएको छ। जसरी आफ्ना बुबाले छोरा छोरीलाई समान दृष्टिले हेर्नुहुन्छ, छोरा छोरीलाई जसरी प्रेम गर्नुहुन्छ, त्यसरी नै राजा युधिष्ठिरले आफ्ना प्रजाहरूलाई प्रेम गर्नु भएको छ। अत्यन्त सुन्दर राज्य सञ्चालन गरेर बस्नु भएको छ। सम्पद क्रतवो लोका महिषी भ्रातरो मही जम्बुदीपाधिपत्यम च यशश्च त्रिदिवं गतम। महाराज युधिष्ठिरसँग अत्यन्तै धेरै सम्पत्तिहरू थियो। उहाँले यज्ञ यागादि गरेर बस्नु भएको छ, अधिकार प्राप्ति गर्नु भएको छ भनेदेखि उहाँका रानीहरू भाइहरू पनि उहाँका अनुकूल थिए। जम्बुदीपका स्वामी भएर उहाँको कीर्ति स्वर्गसम्म फैलिएको थियो। राजा युधिष्ठिर महाराजको धर्मपूर्वक राज्य गर्नुहुन्थ्यो युधिष्ठिर महाराजले। यस्तै गरी हे शौनकादि ऋषिहरू हो, युधिष्ठिर महाराजसँग भोगका सम्पूर्ण सामग्रीहरू विद्यमान थिए। जुन यस्तो यस्तो सामग्रीहरू थियो जो चाहिँ देवताहरू पनि त्यो सामग्री प्राप्त गर्न लालायत हुन्थे। त्यस्तो सामग्रीहरू युधिष्ठिर महाराजका दरबारमा सबैजनाले पर्याप्त रूपमा प्राप्त गरेका थिए। कोही पनि भोको छैन, कसैलाई पनि दुःख चिन्ता र पीर छैन। यसरी युधिष्ठिर महाराजले राज्य गरेर बस्नु भएको थियो। उत्तराको गर्भमा रहँदा परीक्षितको रक्षा गर्नको लागि भगवान स्वयं अश्वत्थामाले छोडेको त्यो ब्रह्मास्त्रबाट परीक्षितको रक्षा गर्नको लागि प्रवेश गर्नु भएको थियो। एउटा ज्योतिर्मय पुरुषलाई ती परीक्षित राजाले गर्भमा भएका ती बालकले देखेका थिए। त्यस्तो पुरुष कस्तो पुरुष होला भनेर अत्यन्त त्यही पुरुषको मात्रै चिन्तन गरिरहन्थे। गर्भबाट नै भगवानको चिन्तन गर्ने राजा परीक्षित। श्याम वर्ण
वर्ण भएको, बिजुली जस्तो चमक भएको, यस्तै गरी पीताम्बर धारण गर्ने, शिरमा सुनको मुकुट लगाएको, अत्यन्त चमचमाउँदा हातमा शङ्खचक्र गदा पद्महरू बोकेको, कानमा अत्यन्त सुन्दर कुण्डल लगाएको, अपिच्य दर्शनम श्यामम तडिद्वास समच्युतम श्रीमद्दीर्घ चतुर्बाहुम तप्त काञ्चन कुण्डलम। श्रीमद्दीर्घ चतुर्बाहुम, 4 हात भएका, अत्यन्त दीर्घ हात भएको। अब यस्तो देखेर परीक्षित राजा, जुन बच्चा भनौँ न गर्भमा भएको बालक, अत्यन्तै तिनै भगवानको चिन्तन गरिरहने। ओहो, अचानक बिजुली चम्किए जस्तो आयो, अचानक हरायो, यो के होला, यो कस्तो यस्तो सुन्दर चिज मैले कसरी देखौँला, फेरि पनि देख्ने इच्छा बार बार जागृत भइरहेको छ। अब ततः सर्वगुणोदरके सानुकूल ग्रहोदरे यज्ञे वंशधर पाण्डुरो भूय पाण्डुरी भौजसा। यस्ता प्रकारले यिनको त्यसपछि अब परीक्षित राजाको उदय भइसकेपछि समस्त गुणहरूलाई विकास गर्ने शुभ समयमा पाण्डुका वंशधर जो परीक्षित भनेर हामी जसलाई नामाकरण गरेको छ, उहाँको जन्म हुन्छ। अत्यन्तै सुन्दर ढङ्गले जन्म भयो। राजा युधिष्ठिर पनि अत्यन्त प्रसन्न हुनुभएको छ आफ्नो नातिलाई देखेर। अर्जुन त खुसीले गदगद हुनुभएको छ, अत्यन्त सुन्दर त्यो देखेर, उहाँको त्यो झलकलाई देखेर। अब के भयो त भन्दाखेरि उहाँलाई विशेष गरी हिरण्य गाम महिम ग्रामान हस्त्यश्वान नृपतिर वरान प्रादा स्वन्नम च विप्रेभ्य प्रथा प्रजा तीर्थेश तीर्थवित। अब युधिष्ठिर महाराजले जब जन्म भयो, जन्मिने बित्तिकै उहाँको नाल साल छेदन गर्नुभन्दा पहिले अनेक प्रकारको दान दक्षिणाहरू ब्राह्मणलाई दिनुभयो। अनि यो समयलाई युधिष्ठिर महाराजले प्रजा तीर्थ कालमा, बालकको नाल काट्नुभन्दा पहिलेको समयलाई प्रजा तीर्थ काल भनिन्छ। त्यो कालमा अनेक प्रकारका दान दक्षिणाहरू ब्राह्मणलाई दिनुभयो। सुन दान दिनुभयो, गाई दान दिनुभयो, पृथ्वी दिनुभयो, गाउँहरू दिनुभयो, उत्तम उत्तम घोडाहरू दिनुभयो, अन्न आदि दिनुभयो। यो सबै दक्षिणा प्राप्त गरेर ब्राह्मणहरू अत्यन्त सन्तुष्ट भएका छन् राजा युधिष्ठिरसँग। हे पुरुवंशी शिरोमणि, हे युधिष्ठिर महाराज, कालले टार्न नसकिने गतिले यो पवित्र पुरुवंश नष्ट हुन लागिसकेको थियो, परन्तु हजुर आइसकेपछि यो वंश अत्यन्त उद्धार भएको छ। हजुरका नाति झन उत्तम जन्मिउन् भनेर सबैजनाले झन राम्रा हुँदै जाओस्, यो वंशको वृद्धि विकास होस् भनेर आशीर्वाद प्रदान गरे सारा राति ऋषि महर्षिहरूले। अब राजाले भन्नुहुन्छ, युधिष्ठिर महाराज भन्नुहुन्छ, हे ऋषि महर्षि हो, अप्येष वंश्यान् राजर्षिन् पुण्य श्लोकान् महात्मनः अनुवर्तिता स्विद यशसा साधुवादेन सत्तमा। हे ऋषि गणहरू हो, हे ब्राह्मण गणहरू हो, हाम्रो यो वंशलाई उज्जवल गराउनेवाला कीर्ति भएका सज्जन राजर्षिहरूको अनुसरण गर्नेवाला मेरो नाति जन्मियो जन्मिन, यो नाति कस्तो छ, यी हाम्रा सज्जनहरूको यो वंशको कीर्ति राख्छ राख्दैन भनेर त्यहाँ आएका ज्योतिषी जनहरूलाई सोध्नुहुन्छ। जन्म समय प्रदान गरेर ज्योतिषीहरूलाई सोध्नुहुन्छ। अब ज्योतिषीहरूलाई सोधिसकेपछि ज्योतिषीहरूले के भन्नुहुन्छ त भन्दाखेरि ती राजा परीक्षितका विषयमा, पार्थः प्रजापिता साक्षात् इक्ष्वाकुर इव मानव ब्रह्मण्य सत्यसन्धश्च रामो दाशरथिर यथा। हजुरले चिन्ता गर्नै पर्दैन, हजुरका छोरा त यी बालक पछि गएर मनुपुत्र इक्ष्वाकु झैं आफ्ना प्रजाहरूको पालन गर्नेवाला हुन्छन्। इक्ष्वाकु राजा जस्ता प्रजा पालक हुनेछन्। यस्तै गरी दशरथ नन्दन भगवान श्रीराम जस्तै ब्राह्मणका भक्त हुनुहुन्छ, सत्य प्रिय हुनेछन्, सत्यवादी हुनेछन्। एष दाता शरण्यश्च यथा सौ यौषि नरशिवी यशो वितनिता स्वानाम दौष्यन्तिर इव यज्वनः। यी बालक त
विचित्र अत्यन्तै धेरै दाता दानीहरूमा पनि शिवी जस्ता दानी हुनेछन्। शिवीको कथा हामीले सुनेकै छौँ। शिवीले एकदम धेरै दान प्रदान गरे, आफ्नै शरीरको अङ्गहरू पनि दान गरेको यो प्रसङ्ग पनि आउँछ। त्यस्ता दाता शिवी समान हुनेछन्। यस्तै गरी उसिनका पुत्र शिविर जस्ता दाता हुनेछन्। शरणागत वत्सल हुनेछन्। शरणमा आएकाहरूको लागि पालन गर्नेवाला शरणागत हुनेछन् तिम्रा नाति। यज्ञहरूका श्रेष्ठ यज्ञिकहरूमा श्रेष्ठ दुष्यन्त पुत्र भरत झैँ आफ्नो वंशको यश कीर्ति फैलाउँदै जानेछन्। तपाईका नातिले यी बालक तपाईले चान्चुने ठान्दै नठान्नुस्, चिन्ता गर्ने कुनै कामै छैन। धन्मी नाम अग्रणी रेश तुल्यश्चार्जुनयोर्द्वयो हुताशैव दुर्धर्ष समुद्र इव दुस्तर। यी बालक त अत्यन्त ठुला धनुर्धर हुनेछन्। सहस्त्रार्जुन र आफ्नै हजुरबा अर्जुन जस्ता धनुर्धर हुनेछन्। यस्तै गरी धनुर्धरीमा अग्रणी हुनेछन्, शक्तिशाली हुनेछन्। यी बालक अग्निहरू जस्तै आक्रमण गर्न नसकिने हुनेछन् भनेदेखि समुद्र जस्तै उल्लङ्घन गर्न नसकिने हुनेछन् तपाईका नाति भनेर यस्ता प्रकारले अनेक प्रकारका गुणगानहरू गर्नुहुन्छ। ती ऋषिहरूले अनेक प्रकारका गुणगानहरू गर्दै जानुभयो। अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ। मृगेन्द्र इव विक्रान्तो निषेव्यो हिमवानिव तितिक्षुर वसुदेवासो सहिष्णु पितराविव। अब के भयो त भन्दाखेरि मृगेन्द्र इव विक्रान्त बालक अत्यन्त सिंह जस्ता पराक्रमी हुनेछन्। हिमाल जस्तै आश्रय दिनेवाला हुनेछन्। पृथ्वी समान क्षमाशील हुनेछन्। माता पिता समान सहनशील हुनेछन् तपाईका यी सन्तान भनेर यस्ता प्रकारले ब्राह्मणहरूले के गर्नुहुन्छ त भन्दा युधिष्ठिर महाराजलाई बताउनु भयो। पितामह सम साम्ये प्रसादे गिरिशोपम आश्रमः सर्वभूतानां यथा देवो रमाश्रयः। यी बालक समस्त गुणहरूमा अत्यन्तै ठुला गुणवान हुनेछन्। पितामह ब्रह्माजी समान हुनेछन्। भगवान शङ्कर जस्तै कृपालु हुनेछन्। सम्पूर्ण प्राणीहरूलाई आश्रय दिनेवाला हुनेछन्। तपाईका छोरा भगवान विष्णु समान हुनेछन् भनेर यस्ता प्रकारले सर्वगुण सम्पन्न तपाईका यी नाति जन्मिएका छन्। हजुरले कुनै चिन्ता गर्नै पर्दैन। यज्ञहरू गर्नेवाला छन्। यज्ञमा धेरै यज्ञहरू गर्नेछन्। अश्वमेध आदि गरिएका यज्ञहरू गर्नेछन्। अनुष्ठानहरू गर्नेछन्। धैर्यमा बलि समान हुनेछन्। भगवान श्रीकृष्णको जस्तो दृढ निष्ठा हुनेछ तपाईका यी बालकको भनेर अत्यन्त सुन्दर ढङ्गले प्रसङ्ग बताइदिनु भयो। यस्तै गरी हजुरका छोरा यी नाति जुन छन् यिनी के हुन्छन् त भन्दाखेरि राजर्षि अत्यन्त सुन्दर ऋषिको रूपमा स्थापित हुनेछन्। मर्यादाको उल्लङ्घन गर्नेवाला हुने छैनन्। जसले मर्यादाको उल्लङ्घन गर्दछ त्यसलाई दण्ड दिनेवाला हुनेछन्। राजर्षिणां जनयिता शास्ता चोत्पथगामिनां निग्रहिता कलेरेश भुवो धर्मस्य कारणम्। अब पृथ्वी माता र धर्मको रक्षाका लागि बालकले यो कलियुगमा कलीको दमन गर्नेछन् हजुरका नातिले भनेर यस्ता प्रकारले सारा गुणै गुण बताउनुहुन्छ। ज्योतिषीहरूले त्यहाँ भएका गुरुजनहरू ज्योतिषीहरूले भन्नुभयो तपाईका नातिको अत्यन्तै सुन्दर गुणहरू रहेको छ। गुणै गुणले युक्त भएका छन्। तर भनेपछि के हो हजुर? तरले सारा गुणहरू बिगाडिदियो। तर भनेपछि सकियो नि त होइन? तर भन्यो भने सबै थोक सकिन्छ। अब तर चाहिँ के त हजुर भनेको तक्षकाद आत्मनो मृत्युम द्विजपुत्रोपसर्जिताद प्रपत्स्यतः उपसृत्य मुक्त संग पदम हरे। तक्षकाद आत्मनो मृत्युम। तर मृत्यु चाहिँ के हुनेछ त भन्दा ब्राह्मण पुत्रको श्रापद्वारा तक्षक नागले डसेर हुनेछ भनिसकेपछि यो कुरो सुनेर अत्यन्त चिन्ता लाग्यो राजा युधिष्ठिरलाई। ओहो होइन, सबै गुणै गुण भए पनि ब्राह्मणलाई अपहेलना नगरी ब्राह्मण पुत्रले श्राप दिनेवाला छैनन्।
कुन ब्राह्मणको कुन ऋषिको यसरी हेला गर्नेछन् भनेर चिन्ता भयो। मेरो छोरो त राक्षसै पो हुने हो कि यति शक्तिशाली भएर घमण्ड आएर बा चाहिँ नराम्रो कर्ममा लाग्ने हो कि, नभए ऋषिहरूले त्यसै श्राप त दिँदैनन्, नराम्रो कर्म गर्यो भने श्राप दिने रहेछन् भनेर अत्यन्तै ठुलो चिन्ता लाग्यो। त्यति बेला जिज्ञासितात्मा याथार्थ्यो मुनिर्व्यास सुतादशो हित्वेदम नृपगङ्गायाम यास्यत्यद्धा कुतो भयम। हजुरले चिन्ता गर्नु पर्दैन हे राजन, हजुरले चिन्ता नगरी बक्सेला। किन भन्दाखेरि हजुरका छोरा, हजुरका यी नाति जुन छन् परीक्षित, यी त के हुने छन् त भन्दाखेरि जिज्ञासितात्ममा याथार्थ्यो, याथार्थ्य आत्माको यथार्थ ज्ञानलाई प्राप्त गरेर गङ्गाका किनारमा वेदव्यासका छोरा सुखदेव स्वामीको उपदेशद्वारा परम पदलाई प्राप्त गर्नेछन्। कुनै पनि भय नहुने, अकुतो भयम भनेको कुनै भय नहुने, यी सबैको भयबाट मुक्त हुनेवाला त्यो लोकलाई प्राप्त गर्नेछन्। कस्तो लोक त भन्दा जहाँ गएर फेरि फर्किएर आउनु पर्दैन, त्यो परम पदलाई प्राप्त गर्नेछन्। जन्म मृत्यु को चक्रबाट छुटकारा प्राप्त हुनेछ यिनको। यसैले तपाईले चिन्ता गर्नु पर्दैन भनेपछि चिन्तामा शान्ति मिल्यो युधिष्ठिर महाराजलाई। इति राज्ञ उपादेश्य विप्राजातकको विधा लब्ध्वा पचितय सर्वे प्रतिजग्मु शोकान् गृहान्। इति राज्ञ उपादेश्य, यस्ता प्रकारले राजालाई उपादेश्य उहाँका परीक्षितका बारेमा उपदेश गरिसकेपछि यी जातको विदह भनेका ज्योतिष शास्त्रमा जान्ने सिपालु जो गुरुजनहरू हुनुहुन्थ्यो, उहाँहरूले लब्धा पचितय सर्वे प्रतिजग्मु शोकान् गृहान्। लब्धा पचितय भनेको उहाँलाई दिनुपर्ने आवश्यक दान दक्षिणा उपहारहरू प्राप्त गरिसकेपछि आफ्ना आफ्ना घरमा फर्किनु भयो। यसरी आफ्ना आफ्ना घरमा फर्किसकेपछि सयेष लोके विख्यात परीक्षित इति यत् प्रभो पूर्वम दृष्टमनुध्यायन परीक्षित नरेश्वः। अब उहाँको नामाकरण गर्ने बेला भयो, नामाकरणको बेला भयो। नामाकरण अब के नाम राख्ने त? ती बालकको नाम राखिएको छैन। के नाम राख्ने भन्दा सयेष लोके विख्यात, उहाँ चाहिँ परीक्षित इति यत् प्रभु, परीक्षित नामले लोकमा विख्यात हुनेछन्। पूर्वम दृष्टम अनुध्यायन, पूर्वम दृष्टम भनेको पेटमा हुँदा, आमाका गर्भमा हुँदा त्यो बिजुली चम्किए जस्तो आएको त्यो अंगुष्ठ मात्रको 4 हात भएको शङ्ख चक्र गदा पद्म हातमा लिएको, किरीट कुण्डल आदि धारण गरेको, पीताम्बर वस्त्र धारण गरेको त्यो सुन्दर छविको दर्शन गर्न लालायित भएर जो पनि अगाडि आउँथ्यो उसैको अनुहारमा हेर्थे। वरिपरि सबैतिर हेर्ने भएकाले परीक्षित नाम राखियो। परितैक्षति हैन, सबैतिर हेर्ने भएकाले उहाँको नाम परीक्षित भनेर राखियो, परीक्षित राखियो। यिनै पछि परीक्षित नामले विख्यात हुनेछन् भनेर यस्ता प्रकारले सुतजी महाराजले भन्दै हुनुहुन्छ। सराज पुत्रो बवृधे आशु शुक्ल इवोडुपः आपुर्यमाण पितृभि काष्ठाभिर इव सोन्वहम। सराज पुत्रो बवृधे, अब राजपुत्र ती राजाका छोरा ती युधिष्ठिर महाराजका नाति के भन्नु त भन्दा बिस्तारै बिस्तारै बढ्दै बढ्दै जानुभयो। कसरी भन्दाखेरि शुक्ल पक्षको चन्द्रमा झैं उडुप इव भनेको चन्द्रमा झैं बढ्दै बढ्दै चाँडै नै बवृधे बढ्नुभयो। अत्यन्त चाँडै नै छिटै बढ्दै जानुभयो। सँगसँगै शरीरको बल भएसँगै शरीरको वृद्धि सँगसँगै शिक्षा आर्जनमा पनि उत्तिकै मजबुत हुँदै जानुभयो। शिक्षा पनि अत्यन्त सुन्दर ढङ्गले लिने, हुने बिरुवाको चिल्लोपात भने जस्तो सुरुबाटै कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि अत्यन्तै धेरै निपुण हुनुहुन्थ्यो, कार्यमा निपुण हुनुहुन्थ्यो, माया प्रेम सबैमा सद्भाव राख्नेवाला, प्रजाहरूलाई माया गर्नेवाला, सबैलाई समदृष्टि राख्नेवाला, भगवानमा मन लगाएको, भगवानका भक्तहरूको सेवा गर्नेवाला, त्यस्तो हुँदै जानुभयो। यी बालकैदेखि के भयो त भन्दा सुन्दर ढङ्गले अगाडि बढ्दै बढ्दै जानुभयो। अनि के भयो त भन्दा यसै समयमा के हुन्छ त भन्नुहुन्छ भने अगाडि गएर यक्षमाणो स्वमेधेन जाति द्रोह जिहासया राजा लब्धधनो दध्यौ नान्यत्र करदण्डयो। अब यसै समयमा स्वजन बन्धु बान्धवबाट धन प्राप्त गरेर हैन, यस्तै गरी प्राप्तको प्रायश्चित्त गर्नका लागि राजा युधिष्ठिरले अश्वमेध यज्ञ आदि यज्ञ पनि गर्नुभयो। यस्तो यज्ञको विचार गर्नुहुन्छ। यस्तै प्रजाबाट असुल गरेको त्यो सम्पत्ति दण्ड जरिमाना
सेना जति पनि थियो यिनीहरूबाट अतिरिक्त धन आफूसँग नहुनाले युधिष्ठिर महाराज चिन्तित हुनुभयो हैन। अब प्रजाबाट प्राप्त भएको त्यो करबाट प्राप्त भएको धन सम्पत्तिले त्यो अश्वमेध यज्ञ आदि यज्ञ गर्नु त भएन, प्रजालाई नै शान्ति सुरक्षाको सुव्यवस्था गर्नु पर्यो, अरू धन सम्पत्ति आफूसँग छैन, के गरौँ भनेर युधिष्ठिर महाराजलाई चिन्ता लाग्यो। उनको अभिप्रायलाई जानेर भगवान कृष्णको प्रेरणाले भाइहरूलाई उत्तर दिशातर्फ पठाउनुहुन्छ। यज्ञमा प्रशस्त धन लिएर आए। अब उत्तर दिशातर्फ गए, अनेक दिशामा गएर भीमसेन अर्जुन नकुल सहदेव यिनीहरू अब गइसकेपछि अनेक धन सम्पत्तिहरू लिएर आउँछन्। प्रत्येक राजाहरूसँग के भयो त भन्दाखेरि लुल्यौ यज्ञ गर्नु पर्यो भनेपछि राजाहरूले मुकुटै उतारेर दिन्छन्। यसरी धन सम्पत्तिहरू एकत्र भयो। अब त्यो एकत्र भएको धन सम्पत्तिले युधिष्ठिर महाराजले 3 पल्ट अश्वमेध यज्ञ गर्नुभयो। एकपल्ट मात्र होइन, 3 पल्टसम्म अश्वमेध यज्ञ गर्ने धन सम्पत्तिहरू प्राप्त भयो। आहुतो भगवान राज्ञा याजयित्वा द्विजैर्नृपम् उवासः कति चिन्मासन सुरीधाम प्रिय काम्यया। अब के भयो त भन्नुहुन्छ भनेदेखि युधिष्ठिर महाराजले निमन्त्रणा गरेर आउनुभएका भगवान श्रीकृष्ण पनि अनि ब्राह्मणहरूद्वारा यज्ञ सम्पन्न गरियो। भगवान श्रीकृष्ण पनि आउनुभयो र पाण्डवहरू प्रसन्न भए र केही महिनासम्म भगवान श्रीकृष्णचन्द्र हस्तिनापुरमै बस्नुभयो। यस पछाडि भगवान कृष्णचन्द्र ततो राज्ञाभ्यनुज्ञातः कृष्णया सह बन्धुभिः ययो द्वारवतीं ब्रह्मन् सानुजो यदुभिर्वृतः। अब त्यो पछाडि युधिष्ठिर महाराजसँग आज्ञा लिएर भगवान श्रीकृष्णचन्द्र द्वारकातर्फ लाग्नुहुन्छ भनेर यो अध्यायमा, यो 12औं अध्यायमा अत्यन्त सुन्दर ढङ्गले के छ त भन्नुहुन्छ भनेदेखि युधिष्ठिर महाराजका नाति परीक्षित राजाको जन्मकथा, साथमा युधिष्ठिर महाराजले अश्वमेध यज्ञ गर्नुभएको प्रसङ्ग यो 12औं अध्यायमा रहन्छ। बोल भक्तवत्सल भगवानको। 13औं अध्यायमा गएर सुतजी महाराज भन्नुहुन्छ, हेर्नुहोस् अब यस्ता प्रकारले यज्ञ सम्पन्न भयो। युधिष्ठिर महाराजको यतापट्टि युद्ध हुने बेलामा थोरै अगाडिको प्रसङ्ग बुझौँ कि जब यो महाभारतको युद्ध हुने बेला भयो, 5 पाण्डवहरू जङ्गलमा थिए, त्यति बेला भगवान कृष्णलाई युधिष्ठिर महाराजले पठाउनु भयो दुर्योधनका साथमा कि जाऊ हाम्रो सन्धि गरौँ भनेर। युद्ध गरौँ भन्दा होइन, सन्धि गरौँ, हामीलाई अरू केही चाहिँदैन, आदि राज्य दिएन भने पनि मात्रै 5वटा गाउँ दियो भने पनि हामी त्यहाँ बस्न तयार छौँ, जाउँ सन्धि गरेर आउँ भनेर पठाउँदाखेरि उसले के भन्छ भने दुर्योधनले भन्छ तिमीहरूलाई 5 गाउँ त पर कुरो, 1 पैताला जमिन पनि दिन्न भनेको, 1 पाइला जमिन पनि दिन्न भनेर भने। अब भगवान कृष्णले भन्नुभयो हेर यो त राम्रो कुरो होइन, अब सन्धि गर्न खोज्दा पुरै दिनुपर्ने, राज्य नै दिनुपर्ने ठाउँमा 5वटा गाउँ मात्रै माग्दा पनि दिँदैनौ भने यो राम्रो होइन। त्यो पनि जहाँ दिए पनि हुन्छ, गाउँ पनि 5वटा गाउँ, कहाँको खैराते पाखो दिए नै हुन्छ, प्रजै नभएको ठाउँ पाखो, अलिअलि यसो प्रजाहरू भएको दुःख पाएको ठाउँ जहाँ चाहिँ विकास गर्न अप्ठ्यारो छ त्यस्तो ठाउँ दिए पनि हुन्छ, म त्यस्तै ठाउँमा भए पनि राज्य गर्छु भनेर युधिष्ठिरले भन्नुभएको थियो। छैन त्यस्तो केही पनि दिन्न भनेर भन्नु। अब त्यति भनिसकेपछि युद्ध हुने निश्चय भयो। जबसम्म विदुरजी हुनुहुन्थ्यो धर्मको रूपमा, हेर्न है, अब यतापट्टि कौरवका पक्षमा विदुरजी हुनुहुन्थ्यो धर्मको रूपमा, पाण्डवका पक्षमा युधिष्ठिर हुनुहुन्थ्यो धर्मको रूपमा। अब कौरवका पक्षमा हुनुभएको विदुरजी महाराजले पनि धेरै गरेर टालटोल पार्नुभयो, दाजुभाइमा युद्ध गर्नु हुँदैन भनेर टालटोल पार्नुभयो। केही नचलेपछि, अन्तिममा केही नचलेपछि विदुरजी महाराजले पनि त्यो त्यहीँ छोडेर, धनुष आदिलाई त्यहीँ छोडेर उहाँ त्यहाँबाट बाहिर निक्लिनु भयो। अब तिमी आफै गर जे गर्छौ, तिमीहरू जान्ने रहेछौ भनेर विदुरजी महाराज कहाँ जानुभयो? तीर्थयात्रामा जानुभयो। विदुरलाई थाहै छैन युद्ध भयो, कौरव मरे, सबै मरे, युधिष्ठिर राजा भयो भन्ने थाहा थिएन। तीर्थयात्रा जाँदै गर्दा, अहिले 2य स्कन्धमा आउँछ कथा, तीर्थयात्रा जाँदै गर्दाखेरि उद्धवजीसँग भेट हुन्छ। उद्धवजीसँग भेट भइसकेपछि भगवान कृष्णचन्द्रको पनि स्वधामबाट यो संसारलाई छोडेर जानुभयो। यतापट्टि पाण्डवहरूले राज्य गरेका छन् भन्ने कुरो सुनिसकेपछि भगवान कृष्णचन्द्र जानुभयो भने आउँछु फर्केर भनेर अब के गर्नुहुन्छ त भन्दा फर्केर आउनुभयो हस्तिनापुरमा। अब हस्तिनापुरमा आउनु भएको छ विदुर तीर्थयात्रायां मैत्रेयाद आत्मनो गतिम ज्ञात्वा गाधास्तिनापुरम
तया वाप्त विभित्सित। विदुरस तीर्थयात्रायाम, विदुर तीर्थयात्रामा घुमिरहनु भएको थियो। त्यति बेला मैत्रेयाद आत्मनो गतिम, मैत्रेय ऋषिबाट उहाँले चाहिँ सुन्दर उपदेश आदि प्राप्त गरेर आत्माको गतिलाई यथार्थ रूपमा ज्ञान गरेर, किनभने मैत्रेय ऋषिले दिव्य उपदेश दिनुहुन्छ विदुरजी महाराजलाई, त्यो उपदेश प्राप्त गरिसकेपछि उहाँले हस्तिनापुरतर्फ फर्किनु भयो। फर्किएर हस्तिनापुर आउनुहुन्छ। अब विदुरजी महाराजले मैत्रेय ऋषिसँग जति प्रश्न गर्नुभएको थियो ती सबै प्रश्नका उत्तरहरू सुन्नुभन्दा पहिले नै भगवान श्रीकृष्ण अनन्य भक्तिको उदय हुनाले उहाँ चाहिँ के गर्नुभयो त भन्दा कृष्णमा भक्ति हुनुभएको थियो। उहाँलाई थाहा थियो यदि 5 पाण्डवले भगवान कृष्णले संसार छोड्नुभयो भन्ने कुरो थाहा पाए भने यिनीहरूले पनि हिँड्छन्। अब त्यति बेला गान्धारी धृतराष्ट्र यिनीहरू त के हुन्छ त भन्दा यिनीहरूलाई अप्ठ्यारो पर्छ भनेर धृतराष्ट्रलाई लिनको लागि भनेर आउनुभयो। आइसकेपछि अब त्यहाँबाट के गर्नुहुन्छ त भन्दाखेरि सबैजनाका साथमा भेट गर्नुहुन्छ विदुरजी महाराजले। अब 5 पाण्डवहरूले पनि देख्नुभयो, ओहो हाम्रा काका आउनुभएछ भनेर। धर्मपुत्र युधिष्ठिर, धृतराष्ट्र, युयुत्सु, सञ्जय, कृपाचार्य, कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा, उत्तरा, कृपी र आफ्ना पुत्रहरू सहित अरू स्त्रीहरूलाई पनि अत्यन्त प्रसन्नता मिल्यो। तम बन्धुमागतम दृष्ट्वा धर्मपुत्र सहानुज धृतराष्ट्रो युयुत्सुश्च सुतः शारद्वथ वृथा गान्धारी द्रौपदी ब्रह्मन् सुभद्रा चोत्तरा कृपी अन्याश्च जामय पाण्डुर ज्ञातय ससुता स्त्रिय। अब यिनीहरू सबै जति पनि थिए यिनीहरू सबै प्रसन्न भएका छन्। किन भन्दाखेरि खुसी भएका छन्। अब को त भन्दाखेरि युधिष्ठिर महाराज, धृतराष्ट्र, युयुत्सु, सञ्जय, कृपाचार्य, कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा, उत्तरा, कृपी, यी सबैजना अत्यन्त खुसी भएका छन्। तम भुक्तवन्तम विश्रान्तम आसीनम सुखमासने प्रश्रया वनतो राजा आहतेषां च शृण्वताम्। अब यस्ता प्रकारले विदुरजी महाराज फर्केर आउनुभयो। उहाँलाई चाहिँ मान सम्मान गरियो अनि मिठा मिठा भोजन आदि गराइसकेपछि विदुरजी महाराज उच्च आसनमा बसाइसकेपछि युधिष्ठिरले विदुरसँग केही प्रश्न गर्नुहुन्छ। अपिस्मरथनो युष्मद पक्षक्षाया समेधितान् विपद गणान् विषान्याधेर मोचिता यत् समात्रिका। तपाईले सम्झिनुहुन्छ, तपाईलाई स्मरण छ हे विदुरजी, हे काका, हजुरलाई स्मरण छ जुन हजुरको वात्सल्यका साथ हाम्रो पालन पोषणहरू भएको थियो। हजुरले हाम्रो आमा समेत हामीलाई विष र लाक्षा भवनको दहनबाट बचाउनु भएको थियो। हामी आमा सहित 5 जना छोराहरू लाक्षा भवन लागिरहेको भवनमा बस्दाखेरि डढाउन भनेर बाहिरबाट आगो लगाउँदा तपाईको समाचारले गर्दा हामी बाँचेका थियौँ। तपाईले सम्झिनुहुन्छ हजुरले अत्यन्तै बाल्य अवस्थामा हामीलाई कति धेरै प्रेम गर्नुभएको थियो। आफ्ना हातले हामीलाई खुवाउनुहुन्थ्यो, तपाईका अम्लो समातेर हामी हिँडेका थियौँ। त्यो कुरो हजुर सम्झिनुहुन्छ काका भनेर यस्ता प्रकारले युधिष्ठिर महाराज भन्नुहुन्छ। अनि हे काका, हजुर कुन कुन तीर्थमा जानुभयो, कुन कुन ठाउँमा विचरण गर्नुभयो, हजुरले यत्रो जेलसम्म तपाईको कस्तो जीवनयापन रह्यो यो हामीलाई बताउनुहोस् कृपया। कया वृत्त्या वर्तितम वश्चरद्भि क्षितिमण्डलम, हैन कस्तो तरिकाले तपाईँ यो पृथ्वीमा चरण गर्नुभयो। तीर्थानि क्षेत्र मुख्यानि सेवितानि भूतले, तीर्थहरू अब क्षेत्र मुख्य मुख्य तीर्थहरू कुन कुन यी पृथ्वीमा भएका तीर्थहरूमा हजुरले भ्रमण गर्नुभयो। भगवद्विदा भागवता तीर्थ भूता स्वयं विभो तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्तेन गदाभृत। ओहो, तपाईँ त आफै तीर्थ हुनुहुन्छ, तपाईँ त आफै तीर्थ हुनुहुन्छ। तपाईको दर्शनले मात्रै सबै पावन हुन्छन्, सबै पावन हुन्छन् भने तपाईले के गर्नुभयो त भन्दाखेरि तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृत। हे प्रभु, हजुर त तीर्थलाई पनि तीर्थ पवित्र बनाउनको लागि जानुभयो। तीर्थलाई पवित्र बनाउनको लागि तीर्थ भ्रमण गरेर आज हजुर आउनु भएको छ। द्वारका पनि अवश्य जानुभयो होला, त्यहाँ भगवान कृष्णलाई कस्तो छ यो पनि हामीलाई सुनाउनुहोस् भनेर युधिष्ठिर महाराजले सोध्दै हुनुहुन्छ। युधिष्ठिरलाई थाहै छैन भगवान कृष्ण स्वधाम गइसक्नु भने युधिष्ठिरलाई थाहै छैन। विदुरजीसँग सोध्नुहुन्छ, हजुर अपि न सुहृदस्तात बान्धवा कृष्ण देवता दृष्ट्वा श्रुता वा यदवः सपुर्याम सुखमासते। हजुरलाई त पक्का पनि तीर्थ घुम्दै जाँदा द्वारका पुग्नु भयो होला। द्वारकाका यदुहरू के कस्तो छ, यदुहरूको कस्तो रहेको छ,
सुखपूर्वकै बसेका होलान् नि उनीहरू। के गर्दैछन्? भगवान कृष्णको के छ? उहाँका आमा दिदी बहिनीहरू, श्रीमतीहरू, छोराहरू के गर्दैछन्? यी सबै प्रसङ्ग हामीलाई बताइबक्सियोस्। इत्युक्तो धर्मराजेन सर्वं तत् समवर्णयद यथानुभूतं क्रमशो विना यदुकुलक्षयम्। इत्युक्तो धर्मराजेन, यस्ता प्रकारले धर्मराज युधिष्ठिरले सोधिसकेपछि अब समवर्णयन, सबै कुराहरू, सर्वम तत् समवर्णयद, सबै कुराहरू वर्णन गर्नुभयो। तीर्थमा कसरी घुम्नुभयो, कुन कुन तीर्थ जानुभयो, कहाँ कहाँ कस्तो कस्तो रहेछ, सबै सुनाउनु भयो। यथानुभूतम क्रमशो, जे भएको थियो सबै बताउनु भयो। बिना यदुकुलक्षयम, तर यदुकुलको क्षय भएको कुरो, यदुकुलको नाश भयो, भगवान कृष्णचन्द्र स्वधाम जानुभयो भन्ने कुरो चाहिँ सुनाउनु भएन। किनकि सुनायो भने त्यो माहौलै बिग्रिन्छ। उहाँहरूलाई त अब यदुकुल नाश भयो, भगवान कृष्णचन्द्र स्वधाम जानुभयो भन्ने सुनेपछि त पाँचै भाइ पाण्डव त मृतप्राय हुनेछन्। यसैले यिनीहरूलाई सुनाउनु ठिक छैन भनेर उहाँ चाहिँ त्यहाँबाट अब के गर्नुहुन्छ त भन्दा सबै कुराहरू सुनाएर नन्व प्रियम दुर्विशहं नृणाम स्वयं उपस्थितम नावेदयद सकरुणो दुखितां द्रष्टुमक्षमः। अब किन सुनाउनु भएन भन्ने कुरो यो श्लोकले बताउँछ। 13औं अध्यायको 13औं श्लोकले के भन्नुहुन्छ त भन्दाखेरि वेदव्यासजी महाराज लेख्नुहुन्छ, नन्व प्रियम दुर्विशहं नृणाम स्वयं उपस्थितम नावेदयत सकरुण दुखितां द्रष्टुमक्षमः। नन्व प्रियम, अप्रियम, ननु निश्चय नै स्वयं आफन्तहरूका अप्रिय कुराहरू, भगवान कृष्णचन्द्र जानुभएको त्यो अप्रिय कुरो स्वयं उपस्थितम, अब यदि हामीले सुनायौं भनेदेखि प्राप्त भयो भने, आफै प्रारब्धमा प्राप्त भएको यस्तो कुराहरू सुनाए मैले भने, नावेदयत सकरुणो दुखितां द्रष्टुमक्षमः, सुनाए भने के हुन्छ? युधिष्ठिर दुखी हुन्छन्, युधिष्ठिर दुखी हुन्छन्, यी सबै पाण्डवहरू दुखी हुन्छन्। अब यी मेरा आफन्त हुन्, यी मेरा भतिजा पनि छोरा हुन्, यी छोराहरू दुखी हुन्छन्, मेरो कारणले छोराहरू दुखी हुन्छन्, मैले भनेको कारणले छोराहरू दुखी हुन्छन् भनेर उहाँले त्यो कुरो सुनाउनु भएन। कच्चित कालमथा भाषित सत्कृतो देववत् सुखम भ्रातुर्ज्येष्ठस्य श्रेयस्कृत सर्वेषां प्रीतिमा वहन्। कच्चित कालमथा भाषित, अब केही समय हस्तिनापुरमै बस्नुभयो विदुरजी महाराज। कच्चित कालमथा भाषित, केही समय हस्तिनापुर बस्नुभयो। सत्कृतो देववत् सुखम, अत्यन्त सत्कार गरिएको, अत्यन्त सुखपूर्वक हस्तिनापुरमा बस्नुहुन्छ। भ्रातुर्ज्येष्ठस्य श्रेयस्कृत, अब आफ्ना जेठा दाजुलाई श्रेय हुने, कल्याण हुने, सर्वेषां प्रीतिमा वहन्, सबैलाई प्रीति हुनेवाला केही काम गर्नु पर्यो भनेर उहाँले के गर्नुभयो त भन्दाखेरि अभिभ्रमदर्यमाह दण्डम यथा दण्ड धकारिषु। अब उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि जबसम्म उहाँले चाहिँ उहाँको त्यो कसरी आउनुभयो भन्ने पनि प्रसङ्ग छ। यहाँ चाहिँ विदुरजी महाराज साक्षात् धर्मराजको स्वरूपमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ माण्डव्य ऋषिले धर्मराजलाई श्राप दिएको थियो। माण्डव्य ऋषिले धर्मराजलाई श्राप दिएको थियो। उहाँ अनि शूद्र बन्नु भएको थियो। यस समयका लागि यमराजको पदमा पितृदेव अर्यमा आदि हुनुहुन्थ्यो। यमराज धर्मराज पृथ्वीमा आइसकेपछि धर्मराज स्वयं पृथ्वीमा आउनु भएको थियो। अब धर्मराजको पदमा को छ त भन्दा पितृहरू हुनुहुन्छ, अर्यमा पितृहरू हुनुहुन्छ त्यो क्षेत्रमा। अब यो समयमा अर्यमा आदि पितृहरू त्यो धर्मराजको स्थानमा बस्नु भएको छ अनि पापीहरूलाई दण्ड दिने गर्नुहुन्छ अर्यमा पितृहरूले। यो प्रसङ्ग थोरै छ। धर्मराजको सभामा एकपल्ट के भयो भन्नुहुन्छ भनेदेखि अलिकति अप्ठ्यारो परिस्थिति आयो। कसरी आयो भन्दा एकजना माण्डव्य ऋषि हुनुहुन्थ्यो। माण्डव्य ऋषि आफ्ना आश्रममा, यो पृथ्वीकै कुरो हो, माण्डव्य ऋषि आश्रममा तपस्या गरेर बसिरहनु भएको थियो। एउटा गाउँमा चोरहरू पसेछन्। गाउँमा के भयो? चोर पस्यो। अब चोर पसिसकेपछि के भयो त भन्नुहुन्छ भनेदेखि चोरहरूले सामान चोरे। यता सैनिकले थाहा पाए, सैनिकले कुदाउँदै कुदाउँदै गए, चोर भाग्दै भाग्दै गए। पर गएर अब सैनिकले भेट्ने भयो भन्ने थाहा पाएर ती माण्डव्य ऋषिको आश्रममा सामानहरू लुकाइदिए। सामान लुकाएर चोर भागे। अब यता पुलिसहरू खोज्दै खोज्दै आउँदा अब कहाँ देखे त सामान भन्दा ऋषिको आश्रममा देखे। ए चोर त यही रहेछ भन्ने लाग्यो।
प्रमाण सहित छ नि त, सामान पनि छ, चोरियो भनेर अब त्यो ऋषिलाई पुलिसले समातेर सैनिकले समातेर लिएर गए, राजा समूह बुझाइदिए। राजाले अब कानुन त अन्ध हुन्छ, कानुनले त प्रमाण देखेको छ। ऋषिको आश्रममा ऋषिलाई थाहै भएन, तपस्या गरेर बसेका ऋषिलाई थाहै भएन। अब ऋषिको आश्रममा सामान भेटेको, हिस्कै आश्रममा भेटेको भनेपछि लौ त्यसो भए यसलाई सुलीमा चढाइदिउँ भनेर राजाले आज्ञा गरे। यो त जोगीहरूको चाहिँ भेष धारण गरेर, यसले जोगीको भेष धारण गरेर यसले चाहिँ अनैतिक काम गर्यो, चोरी गर्यो, स्तेय गर्यो। यसले यसो गर्नाले गर्दा समस्त जो साधु सन्तहरू छन् यिनीहरूको पनि अपमान भयो, भेषको अपमान भयो, यो रूपको अपमान भयो, साधु सन्तको अपमान भयो। यसलाई मृत्युदण्ड दिनुपर्छ, सुलीमा चढाउँ भनेर सुलीमा चढाइदिए। सुलीमा भनेको एकदम तिखो भालामा राखिदिए। अब यसरी राखेको, तर उहाँले त त्यहाँ पनि बसेर चाहिँ ध्यान गर्नुभयो, परमात्माको ध्यान गर्नुभयो, पूर्वजन्ममा सञ्चित केही कर्मले गर्दा होला भनेर ध्यान गर्नुभयो। अब उहाँको मृत्यु भएन, 1 दिन बित्यो, 2 दिन बित्यो, मृत्यु भएन। यो कुरो राजालाई बताइदिए, महाराज सुलीमा चढेको मान्छे मरे होइन भने 2-3 दिन पछाडि लौ हो र भनेको हो, उसो भए निकाल भनेर निकालिसकेपछि लौ यो त ऋषि नै रहेछ भन्ने कुरो थाहा पाए राजाले। प्रभु मलाई क्षमा गर्नुहोस् भनिसकेपछि अब यति भइसकेपछि माण्डव्य ऋषिले भन्नुभयो, हेर राजन तिम्रो गल्ती छैन। गल्ती कसको त भन्दा धर्मराजको गल्ती हो, जान्छु म भनेर यमराज भेटाउन जानुभयो। के हो पारा तिम्रो? धर्मराजलाई के हो पारा? मैले अहिलेसम्म कुनै पाप गरेको थाहै छैन, कुनै त्यस्तो नराम्रो कर्म गरे थाहा छैन भने तिमीले चाहिँ यो मलाई चाहिँ किन यसो गर्यो भनेर भन्दाखेरि लौ हजुरले गरेका थियो पाप। कहिले भने बच्चा कालमा त्यो हुन्छ नि पानी छेपुवाहरू त्यो उड्ने, तिनीहरूको चाहिँ पुच्छरमा धागो बाँधेर त्यो छेडेर पुच्छर छेडेर सिनको घुसाएर उडाइदिएको थियो नि। त्यस्तो गर्नु होला नि तपाईँहरूले, त्यो पापले हेर्नु सुलीमा चढ्नु पर्ला, त्यस्ता पाप गर्नुहुन्न नि होइन। त्यस्तो गरेको थियो भनिसकेपछि केटाकेटीमा नजान्दा गरेको नि पाप हुन्छ भने पाप भने पाप हो, केटाकेटीमा गरे ठुलामा गरे भनेपछि तिमीले यो चाहिँ ठाउँमा बस्नै मिल्दैन। माण्डव्य ऋषिले के भन्नु भने यो ठाउँमा बस्नै मिल्दैन, धर्मराज भएर बसिया छौ, तिमीलाई कुनै थाहै कुरो थाहा रहन्छ, जाऊ तिमी शूद्र योनिमा जाऊ जन्म लिऊ भनेर चाहिँ श्राप दिए। अब त्यस्तो भइसकेपछि तिनै धर्मराज माण्डव्य ऋषिका श्रापले गर्दा शूद्र योनिमा आएका थिए, विदुर बनेर। ल मेरो भगवान विदुर भएर आएका थिए। अब यसरी शूद्र योनिमा आएका विदुरजी महाराजको प्रसङ्ग। अब उहाँ चाहिँ के गर्नुभयो त भन्दाखेरि राज्य प्राप्त भएपछि युधिष्ठिरले वंश चलाउने नीति परीक्षितलाई देखेर होइन, परीक्षित पनि एकदम राम्रोसँग वंश चलाउन सक्छन् भन्ने भइसक्यो। अब परीक्षित पनि ठुला भए, वंश चलाउन सक्ने भए भन्ने कुरो जानेर आनन्दपूर्वक जीवनयापन गर्न लाग्नुभयो युधिष्ठिर महाराज। एवं गृहेषु शक्तानां प्रमत्तानां तदिहया अत्यक्रामद अभिज्ञात कालः परम दुस्तरः। यस प्रकार पाण्डवहरू गृहस्थाश्रमको बसेर राज्यको भोग गर्दै आफ्ना कार्यहरूमा लागिरहेका छन्। उनीहरूले आसक्त भएर लाग्दै थाहै नपाई उनीहरूको के भयो त भन्दाखेरि केही समय बितेर गयो, थाहै नपाई, किनभने राज्यमा बसेका छन्, भोग गरेका छन्, यो त्यो गर्दा गर्दै थाहै नपाई समयहरू बित्यो। विदुरस्तदभिप्रेत्य धृतराष्ट्रम भाषत। अब एक दिन यो कुरो थाहा पाएर अब यिनीहरू आफ्ना राजकाजमा लागि परेका छन् पाण्डवहरू भन्ने कुरो थाहा पाएर एक दिन खुसुक विदुरजी महाराज धृतराष्ट्रका सामनेमा जानुभयो दाजुभाइ ठाउँमा। ए दाजु, ओ कति दिन बाँच्ने इच्छा छ तिमीलाई? धृतराष्ट्रलाई गएर सम्झाउनुहुन्छ, हेर अब कति दिन बाँच्छौ तिमी, यसरी बसेका छौ, यिनीहरूलाई मार्न भनेर तिमीले कति उद्यम गर्यौ, कति थोक गर्यौ मार्न, यी पाण्डवहरूलाई मार्न भनेर अब तिमी यसरी लागि परिरहेछौ। पाण्डवहरूको रक्षा गर्नुपर्ने ठाउँमा तिमीले मार्न भनेर अनेक उद्यमहरू गरेका थियौ। ए दाजु, तिमी आज तिमी नै यसरी लागि परेका छौ, बसिया छौ, पाण्डवले दिएको चाहिँ खानेकुराहरू खाएर बसिया छौ, कति दिन बाँच्ने इच्छा छ? अझै मर्ने, अझै संसारको भोग गरिसके, अब चाहिँ म निक्लिन्छु भन्ने छैन भनेर यस्ता प्रकारले भन्नुहुन्छ। येन चैवाभिपन्नोऽयं प्राणैः प्रियतमैरपि जन सद्यो विमुच्येत किमुतान्यैर्धनादिभिः। कालको वशीभूत भएर मानिस आफ्नो प्रियतम प्राणबाट पनि विष युक्त भएर तपाईको चाहिँ के हुन्छ भने बाध्य भएर धन जन आदि वस्तुबाट विषयमा लागिरहन्छ, विषय भोगमा लागिरहन्छ। तपाईलाई पनि कतिन्जेलसम्म विषय भोगमा लागिरहन मन छ? तपाईका 100 भाइ छोराहरू मरिसके, तपाईका सुहृद आफन्त मित्रहरू मरिसके र पनि अहो महीयसी जन्तोर जीवितासायया भवन् भीमापवर्जितं पिण्डम आदत्ते गृहपालवद।
अहो महिषी जन्तो। अरे आश्चर्यको कुरो छ। तपाईलाई अझै मर्नु मन छैन? कति दिन बाँच्ने इच्छा छ तपाईको? गरौँला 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 भनेर बसिया छ। गरौँला, ध्यान गरौँ, जप गरौँ भन्यो भने गरौँला गरौँला। मान्छे कस्तो हुन्छ भने बाँच्ने कति दिन इच्छा, कहिले मर्नै चाहँदैन। गरौँला गरौँला, गर्न भन्यो भने गरौँला गरौँला। करिष्यामि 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 ति चिन्तयन् मरिष्यामि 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 तु विस्मृतम्। गरौँला गरौँला भनेर मर्छु मर्छु भन्ने कुरो बिर्सिन्छ मान्छेले। गरौँला, जे पनि गरौँला, भोलि गरौँला, पर्सि गरौँला, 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 पढौँला, पढौँ न गुरुहरू भन, पढौँला पढौँला भन्दा सक्यो। आयु बितेको कुरो बिर्सियो। वर्ष 2 वर्ष 5 वर्ष भइसक्यो बिर्सियो। यत्रो वर्ष भइसक्यो, दारी जुङ्गा पलाइसक्यो, बिर्सिसक्यो। पढौँला, ध्यान गरौँ न भने गरौँला भने, हजुरआमा तपस्या गर्नु न अब त भन्यो भने गरौँला। नातिको बिहे हेरेपछि गरौँला, पनातिको हातबाट खिर खाएपछि गरौँला। अब भन्छ के मान्छेको इच्छा कति छ कति। यसैले अहो महिषी जन्तो, अहो आश्चर्यको कुरा छ। महिषी जन्तो यो अत्यन्त प्रबल हुन्छ। मान्छेको बाँच्ने इच्छा चाहिँ, जीवित आशा भनेको बाँच्ने इच्छा अत्यन्त प्रबल भएको हुन्छ। यसैले तपाईँ पनि त्यो बाँच्ने इच्छा प्रबल बनाएर बस्नु भएको छ। अनि के छ त भन्दा त्यही भीमलाई विषको लड्डु खुवाएर मार्न पठाउने तपाईँ होइन। अनि यही भीमलाई त्यो के अरे उसलाई के भन्छ अरे नि, दुर्योधन यी धृतराष्ट्र तिमी भन्छौ नि कहाँ हुन्छ र, यी पाण्डवले, यो भीमले त मलाई कति माया गर्छ भनिदिए। भीमले त मलाई त कति माया, पाण्डवले माया गर्छन्, त्यसमा पनि भीमले त अत्यन्तै धेरै माया गर्छ भनेर भने। अनि त्यति बेला विदुरले भन्छन् धिक्कार छ दाजु तिमीलाई, यो भीमलाई मार्न भनेर तिमीले अनेक कुरा गर्यौ, लगेर चाहिँ नदीमा बगाइदियौ, विषको लड्डु खुवायौ, अनेक गरेर चाहिँ राज्यबाट निकाल्यौ, 12 वर्ष वनवास अज्ञातवास पठायौ, लाको भवनमा आगो लगाइदियौ, र पनि लाज लाग्दैन भीमले दिएको त्यो के भन्छ पिण्ड खाएर बस्न? भीमाप वर्जितम पिण्डम आदत्ते गृहपाल, घरपालुवा कुकुरले जस्तो भएर लिब्रिक्क परेर भीमले दिएको पिण्ड खाएर बसेका छौ, र पनि अझै लाज शरम छैन तिमीलाई? भीमले माया गर्छ भन्न भनेर भनिदियो हैन। भीमले दिएको पिण्ड खाएर बसेर पनि भीमले माया गर्छ भन्न लाज लाग्दैन? धिक्कार छ। यसैले छोडिदिनुस् यो संसारको माया मोहलाई, छोडिदिनुस्, कोही छैन तपाईको, हिँड्नुस् जङ्गलमा भनेर यस्ता प्रकारले भन्नुहुन्छ। अग्नि निसृष्टो दत्तश्च गरोदाराश्च दूषिता हृतम क्षेत्रम धनम येषम तद्दत्तैर अशुभिक्यद। हेर, अग्नि निष्ठो, अग्निले डढाउन खोज्नु, निसृष्ट अग्नि लगाउनु भयो यसैलाई मार्न भनेर। यस्तै गरी तपाईले के गर्नुहुन्छ त भन्दा गरह दत्तह विष पनि दिनुभयो, दाराश्च दूषित उनीहरुकै पत्नीको दूषित बनाउनु भयो। दुशासनले सारी तान्दा तिमी त्यही थियौ त, हेरिरह्यौ, रोक्न सक्यौ? राजा थियौ, राजाले हुँदैन भनेको भएदेखि सकिजान्थ्यो, त्यो पनि सकेनौ। उनकी पत्नीलाई द्रौपदीको सारी फुकालेर नाङ्गे बनाउँछु भनेर दुशासन तिम्रो छोरो लागि पर्दा छोराको प्रेममा परेर तिमीले यति ठुलो अन्याय गर्यौ। आज त्यसैले दिएको पिण्ड खाइरहेका छौ, धिक्कार छ। कति बाँच्ने इच्छा छ तिमीलाई हैन? अनि ऋतम क्षेत्रम धनम येषम, धन सम्पत्ति पनि हरण गर्यौ, उसको राज्य पनि हरण गर्यौ। तद्दत्तै र अशुभिकियत, कति दियौ, उसले दिएको अन्न खाएर बाँचिरहेका छौ तिमी। ओहो, अझै पनि बाँच्ने इच्छा छ। हिजो त्यति धेरै गरेको आज तिनीहरूले माया गर्छन् भनेर बसेका छौ, लाज शरम छैन भनेर विदुरजी महाराज भन्नुहुन्छ। तत्रापि तव देहोयम कृपणस्य जिजीविषो परेत्यन्निच्छतो जीर्णो जरया बाससे इव। यस प्रकारले दुःखको अनुभव गर्ने देहमा आसक्त भएर बाँच्न चाहने हजुरको वृद्ध अवस्था भइसक्यो, शरीर पनि डुब्न लागेको घाम जस्तो भइसक्यो, शरीर पनि प्रतिदिन क्षण हुँदैछ, कपडा जस्तो कपडा लगाएको कपडा घाम पानीले गर्दा त्यो के भन्छ चियातिएर धुजा भइसकेको छ। त्यस्तै गरी शरीर तपाईको जीर्ण भइसकेको छ, र पनि तपाईलाई अझै बाँच्ने इच्छा छ। यस्वकान परतो वेह जात निर्वेद आत्मवान हृदि कृत्वा हरि गेहाद प्रव्रजेत स नरोत्तमः। अब यस्ता प्रकारले आफ्नो विवेकले होस् अथवा अरूले कमसेकम आफू जान्दैन, देखेर जान्नु, भनेको मान्नु, त्यो पनि नभए खोइ पनि के गर्नु भन्नुहुन्थ्यो हाम्रो हजुरआमाले। त्यस्तै
सर्वप्रथममा देखेर जान्नु अरे, नभए भनेको मान्नु अरे। विदुरजी महाराज यही भन्दै हुनुहुन्छ यो श्लोकमा, यो 26औं श्लोकमा, 13औं अध्यायको 26औं श्लोकमा गएर यही भन्दै हुनुहुन्छ विदुरजी महाराज। आफै जान्नुपर्ने हो तिमीले, हैन दाजु, हजुरले आफै जान्नुपर्ने हो। यस्वकान परतो वेह जात निर्वेद आत्मवान हृदि कृत्वा हरिज्ञाद प्रव्रजेत स नरोत्तम। आफ्नो विवेकले होस् अथवा आफ्नो विवेकले नजानेपछि अर्काले सम्झाएर होस्, सुख चाहनेवाला व्यक्तिले सम्झिएर यसबाट विरक्त हुनुपर्दछ। आफ्नो अन्तःकरणलाई बसमा राखेर हृदयमा हरिलाई स्थापित गरेर, भगवान हरिलाई स्थापित गरेर प्रव्रजेत स नरोत्तम घरबाट निक्लिएर जानु पर्दछ। तर तपाईँ अझै पनि घरमै बसिरहनु भएको छ भनेर सम्झाइसकेपछि लौ हुन्छ भाइ तिमीले भनेको ठिकै हो भनेर लु जाउँ त भनेर अब तथो दिचिम दिशम यातो स्वैरज्ञात गतिर भवान इतो वाक्प्रायशः कालः पुंसां गुण विकर्षणः। यसपछि आउने समय मनुष्यहरूको गुणलाई घटाउने खालको हुनेछ। त्यसकारण आफ्ना सम्बन्धी थाहा पाउने गरी हजुर अरू आफ्ना सम्बन्धीहरूले थाहा नपाइकन हजुर उत्तरको बाटो लाग्नुहोस्, जानुहोस् उत्तरतिर, अब छोडिदिनुहोस्, जङ्गलतिर जानुहोस्, यो राज्यलाई छोडिदिनुहोस् भनेर अब सम्झाइसकेपछि उनी के गरे त भन्दा उत्तरको बाटो जङ्गलतिर लागे। अनि उहाँ गएको थाहा पाएपछि गान्धारी, उहाँकी पत्नी गान्धारी पनि पतिम प्रयान्तम सुबलस्य पुत्रे पतिव्रता चानु जगाम साध्वी हिमालयम न्यस्तदण्ड प्रहर्षम मनस्विनाम इव सत्प्रहार। अब पतिम प्रयान्तम, पतिका पछि पछि लाग्नुभयो। पतिव्रता हुनुहुन्थ्यो, उहाँ पनि पतिका पछि पछि लाग्नुभयो। अब यस्ता प्रकारले अत्यन्त घोर जङ्गलमा गएर तपस्या गर्न लाग्नुभयो। अब बिहान भयो, बिहान उज्यालो भयो, राति नै गइसके। अब बिहानको उज्यालो भइसकेपछि विमृज्या श्रोणी पाणिभ्याम विष्टभ्याम आत्ममा विष्टभ्यात्मानमात्मना अजात शत्रु प्रत्युचे प्रभो पादावनुस्मरण। अब के भयो त भन्दा बिहानको समय भयो, उहाँ चाहिँ दिनै दिनै बिहान जुरुक्क उठेर आफ्ना ठुलो बुवालाई धृतराष्ट्रलाई नमस्कार गरेर दिनको सुरुवात गर्नुहुन्थ्यो। आफ्नी आमालाई नमस्कार, प्रातःकाल उठी रघुनाथा मात पिताके जोडहिन माथा, हैन बिहान उठेर चाहिँ रघुनाथ भगवान के गर्नुहुन्थ्यो अरे भने आफ्ना बुवा आमालाई शिर निहुर्याएर प्रणाम गर्नुहुन्थ्यो अरे। त्यस्तै युधिष्ठिर महाराजले पनि शिर निहुर्याएर प्रणाम गर्नुहुन्थ्यो। आज नमस्कार गर्न जानु भएको माता पितै हुनुहुन्न, लौ कहाँ जानुभएछ भनेर सोध्नुभयो। सोध्नुहुन्छ तत्र सञ्जयमासीनम प्रपच्छोद्विग्न मानस गावल गणे क्व नस्तारो वृद्धौ हिनश्च नेत्रयो। हे गावल गणे, हे सञ्जयजी, मेरा वृद्ध भएका हिनश्च नेत्रयो, आँखा नभएका मेरा बुवा आमा कहाँ जानुभयो आज मलाई छोडेर। अम्बाच हतपुत्रार्ता पितृभ्यः क्व गतः सुहृद अपि मय्य कृत प्रज्ञे हतबन्धु सभार्यया। अरे मेरी आमा गान्धारी जसका आँखा पनि बन्द भएका थिए, जसका छोराहरू पनि मरेका थिए, त्यस्तै गान्धारी आमा पनि आज हामीलाई छोडेर कहाँ जानुभयो हे सञ्जय तिमीले देख्यौ भनेर सोध्नुहुन्छ। अब यस्ता प्रकारले विदुर र धृतराष्ट्र नै कहाँ जानुभयो, कष्टको कुरो छ। आज मलाई छोडेर कहाँ जानुभयो, मैले गरेको सेवाले दुःख पाउनुभयो कि अथवा मैले गरेको सेवाबाट तृप्त नभएर प्रसन्न नभएर मबाट कहीँ गल्ती भयो कि किन मलाई यसरी छोडेर जानुभयो भनेर यस्ता प्रकारले आँखाबाट आँसु खसालेर युधिष्ठिर महाराजले सोध्नुहुन्छ। अनि विमृज्या श्रोणी पाणिभ्याम, अश्रुणी पाणिभ्याम हातहरूले आँसु पुस्दै पुस्दै के गर्नुहुन्छ त भन्दा सोध्नुहुन्छ। सञ्जय पनि भन्छन् रोइरहेका थिए, लौ मलाई पनि थाहा भएन, म नभएको समयमा रात्रिकै समयमा जानुभएछ। अहो वेद व्यवसितम पित्रोर्वः कुलनन्दन गान्धारी आवा महाबाहो मुसितोस्मि महात्मभि। हे कुलनन्दन, मलाई हजुरका दुवैजना काका र गान्धारीको संकल्पको विषयमा केही कुरो पनि थाहा भएन। उहाँहरू कहाँ जानुभयो उहाँहरूले मलाई नसोधिकिन नभनिकिन थाहै नपाई सुटुक्क जानुभयो। यसैले कहाँ जानुभयो म पनि चिन्तित छु भनेर सञ्जयले भनिसकेपछि युधिष्ठिर महाराज भन्नुहुन्छ, लौ मैले गरेको हे मेरा पिता धृतराष्ट्र, हे विदुरजी, हजुरहरू कहाँ जानुभयो? पुत्रको शोकले व्याकुल भएर कहीँ जानुभयो कि अथवा अरू कुनै विषयमा मलाई
मलाई थाहा भएन कहाँ जानुभयो, झट्ट आइदिनु पर्यो। कर्णधार युवा पारे भगवान पारदर्शक अथाव भाषे भगवान नारदो मुनि सत्तम। नारदजी आइपुग्नुभयो। यस्तै बखतमा नारदजी आइपुग्नुभयो। नारदजी महाराज आइपुगिसकेपछि नारदजीलाई सोध्नुभयो, हे प्रभु, हे नारद, आज मेरा बुवा आमाले छोडेर जानुभएछ, कहाँ जानुभयो, अत्यन्तै चिन्ता छ भनिसकेपछि नारदले भन्नुहुन्छ, तिमीले चिन्ता गर्न पर्दैन। किन पर्दैन त भन्दाखेरि तिम्रा बुबा आमा महाकञ्चन सुचो राजन यदीश्वर वशम जगत लोका सपालयस्ये मे वहन्ति बलिविषितो। महाकञ्चन सुचो राजन, हे राजन महाकञ्चन सुच, कुनै पनि शोक नगर। किन भन्दाखेरि यो लोक सबै परमात्माद्वारा सञ्चालन भएको यो क्षेत्रमा कसैलाई पनि अप्ठ्यारो पर्दैन, यसैले तपाईहरूले शोक गर्नु पर्दैन। यस्तै गरी यथा गावुनसी प्रोक्तास्तन्याम बद्धाश्च दामभि वाक्तन्याम नामभिर्बद्धा वहन्ति बलिमेसितो। जसरी दाम्लोले बाँधिएका गोरुहरू नाकी छेडेर नाकमा दाम्लोले बाँधे पनि आफ्नै स्वामीको भारी बोकेर अगाडि बढ्दछन्, त्यसै गरी वर्णाश्रम आदि अनेक धर्महरूमा जति लागि परे पनि के भयो त भन्दा ईश्वरको आज्ञा पालन गरेर ईश्वरको डोरीमा बाँधिएर मान्छे जो लागिरहेको हुन्छ त्यो मान्छे मुक्त भएर जान्छ। तिम्रा माता पिता पनि जङ्गलमा जानु भयो, तपस्या गरेर बस्नु भएको छ, तिमी चिन्ता नलेऊ, तिम्रो चाहिँ सोच नगर, तिम्रो मोहलाई त्यागिदेऊ। तस्मात् जह्यङ्ग वैक्लव्य मज्ञान कृतमात्मन कथम त्वनाथा कृपणा वर्तेरस्ते च माम बिना। अब म बिना यिनीहरू कहाँ जानुभयो, कसरी बस्नुहुन्छ होला भन्ने चिन्ता नगर, भगवानले नै उनीहरूको रक्षा गर्नुहुनेछ। अहस्तानि सहस्तानाम अपादानि चतुष्पदान वस्तुनि तत्र महताम जीवो जीवस्य जीवनम। के छ त भन्दाखेरि जीवहरूलाई बाँच्ने आधार अनेक बनाइएको छ। जङ्गलमा भएका जनावरहरूका लागि जो चाहिँ मांसभक्षी जनावरहरू छन् यिनीहरूको लागि अरू जनावरहरू निर्माण गरिएको छ। जो नरभक्षी छैनन्, जसले चाहिँ मांस भक्षण गर्दैनन्, यिनीहरूलाई फलफुलको भगवानले निरूपण गर्नुभएको छ। भोजन जसरी पनि प्राप्त हुन्छ, जङ्गलमा भएका जति पनि स्याले गिद्धहरू छन् यिनीहरूले पनि भोजन प्राप्त गर्दछन्। बाघ भालु मृग यी सबैले भोजन प्राप्त गर्दछन् भने तिम्रा बुवा आमाले पनि प्राप्त गरेरै बसेका छन्। यसैले तपाईले चिन्ता नगर्नुहोस्। भगवान स्वयं प्रकाशमान हुनुहुन्छ, जीवको भित्र र बाहिर नै प्रकाश गराउनेवाला हुनुहुन्छ। आत्मा हुनुहुन्छ, आत्माहरूका पनि आत्मा हुनुहुन्छ, अनेक प्रकारले प्रकट हुनुहुन्छ। भगवान अनेक प्रकारले प्रकट हुनुहुन्छ। यो समय समस्त प्राणीहरूलाई जीवनदान दिने उहाँ नै भगवान हुनुहुन्छ। अहिले पृथ्वीमा देशद्रोही दैत्यहरूको नाश गर्नका लागि अब कालको रूपमा अवतार लिनुभएको भगवान श्री कृष्ण पनि उहाँ नै परमेश्वरकै रूप हो। यसैले हे युधिष्ठिर तपाईले चिन्ता नगर्नुहोस्। धृतराष्ट्र सह भ्रात्रा गान्धार्या च स्वभार्यया दक्षिणेन हिमवतः ऋषिणाम आश्रमम गतः। धृतराष्ट्र स्वभार्यया, धृतराष्ट्र के हुनु त भन्दा आफ्ना भ्रात्राका साथमा धृतराष्ट्र सह भ्रात्रा आफ्ना भाइ विदुरका साथमा गान्धारीका साथमा जानुभएको कहाँ त भन्दा दक्षिणेन हिमवतः, हिमवत को दक्षिण क्षेत्रमा ऋषिणाम आश्रमम गत, ऋषिको आश्रममा जानु भएको छ। अब त्यहाँ उहाँहरूको कति समय बस्नुहुन्छ त भन्दा स्रोतोभि सप्तभिर्या वै स्वर्धुनि सप्तधा व्यधात सप्तानाम प्रीतये नामना सप्त स्रोत प्रचक्षते। सप्त ऋषिहरू प्रसन्नताका लागि 7 थरीको मूलका स्रोतहरू बताइएको छ। त्यस्तो ठाउँमा गएर स्नान गर्नु भएको छ। अग्निहोत्र आदि कर्म गरेर दिन व्यतीत गराइरहनु भएको छ। अभक्ष जलको भोजन गरेर बसेका त्यस्ता यिनीहरू आसनलाई जितेर श्वासलाई जितिएर प्राणायाम गर्दै दैनिक रूपमा हरिको भावनामा लागेर आफ्नो शरीरलाई जितिसकेका छन् तिम्रा बुबा आमाले। यसैले तिमी चिन्ता नगर। निवर्तिता खिलाहार आस्ते स्थाणुरिवा चलः तस्यान्तरायो मै बाभो सन्न्यस्ताखिल कर्मण। सन्यास कर्म
कर्ममा निवृत्त भएर खानपानलाई छोडेर एक टक लागेर अत्यन्त सुन्दर ढङ्गले तपस्या गरेर बस्नु भएको छ। तिम्रा बुवा आमाले यसैले तिमी चिन्ता नगर सवा अद्यतनाद राजन परतः पञ्चमे हनि कलेवरम हास्यति स्वम तच्च भस्मिर भविष्यति। सवा अद्यतनाद राजन आजबाट 5 दिन बितेपछि ती धृतराष्ट्रले आफ्नो शरीरलाई त्याग्नेछन्। त्यो शरीर भस्म भएर जानेछ, योगाग्निमा जलेर भस्म हुनेछ। दयमानेग्निवीर देहे पत्यु पत्नी सहोटजे। अब आफ्ना श्रीमानको शरीर जलेको देखेर उनकी पत्नी गान्धारी पनि त्यही अग्निमा प्रवेश गर्नेछन्। वैस्थिता पतिम साध्वी तम अग्निम अनुवेक्ष्यति। वैस्थिता त्यहाँभन्दा बाहिर रहेकी उनले पनि आफ्ना श्रीमानको शरीर जलेको देखेर श्रीमानसँगै सती जानेछन् शरीरमा जलेर। आजका 5 दिन पछाडि तिम्रा माता पिताको अथवा ठुला बुवा ठुली आमाको मृत्यु हुनेछ। विदुरस्तु तदाश्चर्यम निशाम्य कुरुनन्दन हर्ष शोकयुतस्तस्माद् गन्ता तीर्थ निसेवकः। अब विदुरले पनि त्यो देखेर, त्यो दाजु भाउजूको मृत्युलाई देखेर, दाईको आश्चर्यजनकको मृत्युलाई देखेर उनी के गर्छन् त भन्दाखेरि दाजुको वियोगले दुखी हुँदै उनी पनि तीर्थयात्राका लागि निक्लिनेछन् विदुर। यसैले तिमीले चिन्ता नगर इत्युक्त्वा थारुहद स्वर्गम नारदः सह तुम्बुरो युधिष्ठिरो वचस्तस्य हृदि कृत्वा जहात्सुकः इत्युक्त्वा थारुहद। अब यति युधिष्ठिरलाई भनेर नारदजी महाराज पनि तुम्बुरुका साथमा स्वर्गतिर लाग्नुभयो। युधिष्ठिरले पनि नारदजी महाराजको वचनलाई हृदयमा राखेर अनि अत्यन्त केही खिन्न हुँदै केही खुसी हुँदै परमात्मासँग प्राप्ति हुने रहेछ भनेर प्रसन्न हुँदै हुँदै हृदयमा उहाँले शोकलाई त्यागिदिनु भयो भन्ने प्रसङ्ग यो श्रीमद् भागवतको प्रथम स्कन्धको 13औं अध्याय। हामीले आज 12औं र 13औं अध्यायको प्रसङ्ग सुन्यौं। भोलि हामी 14औं अध्याय 15औं अध्याय आदि प्रसङ्ग श्रवण गर्दै जानेछौँ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। हामी श्रीहरि आध्यात्मिक गुरुकुल मनोकामना धाममा यो श्रीमद् भागवत पढिरहेका छौँ। हजुरहरू दैनिक रूपमा हामीसँग जोडिरहनु भएको छ। सबैजनालाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। जगन्नाथ गुरुजी महाराजको जय हो। श्रीहरि।